दर्शकहरू नमस्कार यति बेला हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको गौरी गङ्गा नगरपालिकामा छौँ भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनबाट गौरी गङ्गा नगरपालिकाको नगर प्रमुखमा निर्वाचित हुनुभएका देवीदत्त कडेल हुनुहुन्छ हामी उहाँसँग समग्र नगरको आगामी कार्ययोजना र उहाँले यस नगरलाई सभ्य समृद्ध र सुसंस्कृत बनाउनका लागि आफ्नो चुनावी घोषणापत्रमा गर्नुभएका प्रतिबद्धता लगायत समग्र यस नगरको विकास र समृद्धिसँग जोडेर कुराकानी गर्नेछौँ आउनुहोस् हामी उहाँलाई पालिका खबरमा स्वागत गर्न चाहन्छौँ हामी जुन वैशाख तिस गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित भइसकेपछि अब हामीले निर्वाचनको अवस्थामा पनि जनतालाई हामी स्थानीय तहमै विभिन्न सङ्घ संस्थाहरूमा विगत लामो समयदेखि पनि सेवा गर्दै आइराखेको अवस्था सामाजिक रूपमा राजनीतिक रूपमा र रा, हामी यो या त्यो रूपमा जनताको माझमा धेरै अगाडिदेखि हामी निरन्तर घुलमिल भइराखेको अवस्था र अब स्थानीय तहको निर्वाचनमा मैले भन्नुपर्दा हामी धेरै जनतालाई ती सपनाहरू बाँडेर निर्वाचित भएको अवस्था पनि होइन मैले यहाँ मार्फत सम्पूर्ण देशवासीलाई यो मैले मेरो आफ्नो विगतको अनुभव मैले दर्शाउन खोजेको मात्रै हो के भने हामीले विगतमा गरेका जुन समाजप्रति आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म सामाजिक सेक्टरमा धेरै काम गर्दै आइराखेको अवस्था भएको कारणले पनि हामी सपना नबाँडेरै विगतका हाम्रा जुन जनताप्रति जुन हाम्रो भूमिका रह्यो त्यसलाई पनि विश्वास गरेर गौरीगङ्गावासीले आगामी यो जुन चुनावमा हामीले यिनी उम्मेदवारहरूलाई जितायौँ भने पक्कै पनि गौरी गङ्गा नगरपालिकामा सुशासनयुक्त नगरपालिका बन्छ र गौरी गङ्गा नगरपालिकालाई जनमैत्री नगरपालिका निर्माण गर्नमा उहाँहरूको अहम भूमिका रहन्छ र पक्कै पनि उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वासका साथ पनि हामीलाई मतदान गर्नुभएको हो भन्ने मैले महसुस गरेको छु अर्को कुरा आ, के भने अब हामी निर्वाचित भइसकेपछि मैले अब गौरी गङ्गा नगरपालिका अहिले हजुरले धेरै देखिसक्नुभयो सेवाग्राहीहरू तपाईँहरूको बिचमा पनि अहिले आउनुभयो आशा अभिलाषा धेरै छन् सेवाग्राहीका यहाँ गौरी गङ्गावासीका र म यहाँको जुन सञ्चार मार्फत के गौरी गङ्गावासी मात्रै नभएर देशवासीलाई के अनुरोध गर्न चाहन्छु भने गौरी गङ्गा नगरपालिकामा जुन स्रोत हुन्छ त्यो स्रोत यहाँका आवश्यकताहरूलाई पहिचान गरेर पक्कै पनि जनताको घर दैलोमा पुगाउँछौँ भन्ने मैले हिजो जनतालाई पनि त्यही भनेको थिएँ र मेरो लक्ष्य उद्देश्य पनि त्यही छ अब हामी एउटा वितरणमुखी योजना मात्रै होइन अब उत्पादनसित यहाँका जुन लक्षित वर्गहरूलाई जोडेर कमसेकम आत्मनिर्भर बनाउनमा हामीले बढी प्रोत्साहन दिनुपर्छ यहाँ जुन शिक्षाको सवालमा धेरै यहाँ यो ग्रामीण क्षेत्र पनि भएको हुनाले यहाँका अभिभावकहरू अहिलेसम्म आफ्ना बच्चाहरूलाई कमसेकम गुणस्तरीय शिक्षा दिनको निम्ति पनि अभिभावकले घरबाट पैसा तिरेर नि शुल्क शिक्षा राज्यले भने तापनि आफ्ना बालबच्चाहरूलाई पढाइ राख्न परेको अवस्था थियो कमसेकम अब विद्यालयमा नि शुल्क शिक्षा को व्यवस्था लागू गर्नुपर्छ गौरी गङ्गा नगरपालिकामा त्यो मात्रै नभएर गुणस्तरीय शिक्षाको अवधारणा ल्याउनु पर्छ अब पुरानो जुन अहिलेको शिक्षाले मात्रै होइन अब प्राविधिक शिक्षा र आत्मनिर्भर शिक्षाको हामीले कमसेकम परिकल्पना गरेर शिक्षा क्षेत्रमा हामीले लगानी गर्नुपर्छ त्यस्तै गरेर स्वास्थ्यको कुराहरू छ हामी यहाँ एउटा अहिलेसम्म कुनै अस्पताल छैन हाम्रो नगरपालिकामा हामी यहाँबाट धनगढी जानुपर्छ या नेपालगञ्ज जानुपर्छ टाढा टाढा यहाँका जुन हाम्रा गौरीगङ्गावासीहरू केही बिमारी हुनुभयो भने अब त्यसलाई कमसेकम न्यूनीकरण गर्नको निम्ति हामी अन्त्य गर्न त नभनौँ न्यूनीकरण नि गर्नको निम्ति पनि कमसेकम यहाँ विषय विज्ञ डक्टरहरू ल्याएर त्यो नसके पनि कमसेकम यहाँ एमबिबिएस डक्टरहरू ल्याएर कम, कम यहाँका साना तिना उपचारहरू हाम्रो नगरपालिकाभित्रै गराउने पनि हाम्रो शिविर सञ्चालन गर्न सकिन्छ भन्ने यहाँको आशय बेला बेलामा मात्रै होइन हामी अस्पतालकै रूपमा अस्पताल निर्माण गरेर हामी अस्पतालको रूपमा नै हामी सेवाग्राहीलाई या यहाँका हाम्रो गौरी गङ्गावासीलाई कमसेकम उपचार गर्नमा हामी लाग्ने छौँ भन्ने हिजो पनि भनेका थियौँ र हाम्रो उद्देश्य त्यो पनि छ स्वास्थ्य क्षेत्रमा मैले शिक्षा क्षेत्रमा थोरै कुरा मात्रै राखेँ स्वास्थ्यमा पनि त्यही हो भने अब कृषिको कुरोहरू छ हाम्रो स्वास्थ्य शिक्षा र कृषिलाई नै हामीले बढी प्राथमिकतामा राख्ने हामीले सोच बनाएका छौँ किनभने मान्छे स्वस्थ नभएसम्म कमसेकम आत्मनिर्भर बन्नको निम्ति कमसेकम ज्ञान हासिल गर्नको निम्ति पनि गाह्रो हुन्छ पहिला स्वास स्वस्थ हुन पर्यो त्यसपछि शिक्षित हुनुपऱ्यो त्यसपछि मात्रै अनि हामी फेरि स्वा स्वस्थ र शिक्षित भइसकेपछि हामी आत्मनिर्भर बन्नको निम्ति स्वस्थ र शिक्षितले त्योभित्र धेरै ठुलो के के भन्छन् त्यसलाई धेरै ठुलो अवसर प्राप्त गर्छ जब स्वस्थ पनि छ शिक्षित पनि छ भने म अब कसरी मेरो जीविकोपार्जन गर्ने र मैले मेरो समुदायलाई के दिने मेरो समाजलाई के दिने मेरो वडालाई के दिने मेरो नगरपालिकालाई के दिने भन्ने उहाँहरूमा एउटा त्यो जोस जाँगर र उत्साह पैदा हुन्छ तब मात्रै हामीले त्यति गऱ्यौँ भने यो नगरपालिकामा कमसेकम जुन आत्मनिर्भरबाट अहिलेसम्म बडो दुःख पाउनुभएका हाम्रा नगरवासीहरूले केही राहत पाउनुहुन्छ भन्ने मलाई महसुस भएको छ र हामी त्यतातिर लाग्ने एउटा योजनामा लागेका पनि छौँ मेरो हिसाबले यसो भनिरहँदा अहिले पनि हेर्ने हो भने हामीसँग छिमेकी मुलुक नजिक भारत भन्न भारत हाम्रो छिमेकी मुलुक धेरै नजिक छ त्यसै गरी विश्वका विभिन्न मुलुकहरू विशेष गरी खाडी मुलुकमा पनि हाम्रा यहाँका जनशक्तिहरू एकदमै कम रुपियाँका लागि आफ्नो पसिना पिचिना बाध्य छन् होइन जबसम्म हामीले ती युवा जनशक्तिलाई स्वरोजगारमुखी कार्यक्रम ल्याएर यहीँ रोक्न सकेनौँ भने हामीले गरेका यी कुराहरू केवल कुरामा मात्रै सीमित हुने अवस्था तपाईँ हामी सबैलाई थाहा भएको विषय हो यसका लागि के छ यहाँसँग योजना यहाँले प्रायः धेरै जुन आ, जोस सहितका युवा शक्तिहरू विदेशमा पलायन भइरहेको अवस्था छ र त्यो विदेशमा पलायन भएको युवा जनशक्तिलाई हामीले नेपालमै राखेर स्वरोजगारमुखी बनाउन हामीमा अहिले पनि धेरै चुनौतीहरू पनि छन् किनभने हाम्रो देशमा कुनै कल कारखाना उद्योग धन्दा केही पनि छैन त्यता पनि हामीले जोड्न सकेको अवस्था छैन अर्को कुरो मैले यहाँ मार्फत नेपाल सरकार या हाम्रो राज्यलाई पनि मैले त्यो कुरो भन्नै पर्छ अहिले असारको महिना आज असारको दुई गते हो अब हाम्रोमा भोलि पर्सिदेखि दनादन धान खेती गर्ने एउटा मौसम सिजन आएको छ अहिलेसम्म किसानले मल पा नपाएको अवस्था छ र हामीले उत्पादनसँग जोड्ने त भनेर हामीले भनिरहँदाखेरि हाम्रा चुनौतीहरू पनि छन् ती राष्ट्रिय चुनौती यी पालिकाका चुनौती कुनै यो प्रदेशका चुनौती नभइकन यी जुन अन्तर्राष्ट्रिय चुनौतीहरू छन् हाम्रो देशमा कुनै मलको उद्योग छैन र हाम्रा किसानहरूले खेती गर्नको लागि कमसेकम मल नपाएको अवस्थामा हामीले उत्पादनसँग जोड्नलाई त्यसले पनि हामीलाई धेरै ठुलो अवरोध पुऱ्याइराखेको छ हामी यहाँहरूको मार्फत नेपाल सरकारलाई पनि के अनुरोध गर्छौँ भने कम कमसेकम सरकारले समयमै कम् बिउ मलहरू किसानलाई पैसा लिएर उत्पा कमसेकम उपलब्ध गराए पनि कमसेकम हाम्रो केही हकमा यी बेरोजगारी समस्याहरू पनि हल हुन्छन् र जनता उत्पादनसँग जोड्नुलाई जोडिनको ला लागि पनि यसले धेरै ठुलो मद्दत पुर्याउँछ भनेर म हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारलाई गौरी गङ्गा नगरपालिका को तर्फबाट पनि आग्रह अनुरोध गर्न चाहन्छु यसै गरेर अब जुन विदेशमा पलायन भइरहेको अवस्था छ अब उनीहरूलाई यहाँ स्वदेशमै रोक्नको निम्ति जबसम्म राज्यले एउटा गुरु योजना बनाउँदैन आत्मनिर्भरको निम्ति र रोजगारी स्वरोजगारीको निम्ति बडो कठिनाइ छ मान्छेहरू यहाँबाट लाखौँ रुपियाँ खर्च गरेर विदेशमा जा गएका छन् कतिपय हाम्रा धेरै नेपाली दाजुभाइहरूको बाकसमा सब नेपालमा ल्याउनु परेको अवस्था छ उनीहरू मेरो घरमा मेरो गाउँमा केही गरुला मैले केही आर्जन गरेर आएपछि भनेर धेरै ठुलो सपनाहरू बोकेर जानुभएको हुन्छ र ती त्यहाँ गइसकेपछि विभिन्न अब त्यहाँ समस्याहरूमा परेर बिमारी भएर यसरी लास आइरहेको अवस्था छ त्यसलाई पनि कमसेकम राज्यबाट नै अब यही हाम्रो देशमा कसरी हामी हाम्रा युवाहरूलाई स्वरोजगारी बनाउन सकिन्छ भनेर विषय विज्ञहरूको सुझाव सल्लाह र योजना मार्फत जबसम्म हामी गहिरो तरिकाले यहाँ देहातमा भन्छौँ हामी एकदम गाउँ घर बस्तीमा बसेका युवाहरूको जुन यहाँका बेरोजगारीहरूको यहाँका जुन महिलाहरूको हामीले समस्यालाई हाम्रो नीतिमै हामीले निर्माण गर्न सक्दैनौँ तबसम्म हामी अगाडि बढ्न पनि सक्दैनौँ र हामी के चाहेका छौँ भने हामीले अहिले अघि अगी पनि मैले भने यो वितरणमुखी भन्दा कमसेकम हामीले उत्पादनतिर हामीले बढी ध्यान दियो भने मान्छेलाई स्वरोजगारी बनाउन सकिन्छ र आत्मनिर्भर बन्न सक्नुहुन्छ भन्ने हामीले लागेको लागे छ मैले यसैमा जोड्न चाहेँ चा, चा, यहाँ लामो समयदेखि सामाजिक क्षेत्रमा हुनुहुन्छ सबै कुरो बुझ्नु भएको छ अहिले पनि जुन हाम्रो तिन तहको सरकार छ भनिएको छ भन्नलाई तर हेर्ने हो भने यति धेरै डुप्लिकेसनका कुराहरू आएका छन् एउटै खोलामा तिनवटा पुल सङ्घले पनि बनाउँछ प्रदेशले पनि बनाउँछ स्थानीय तहले पनि बनाउँछ एउटा स्थानीय तहले गर्नुपर्ने पचास हजार बिस हजारको प्रोजेक्ट सङ्घको एउटा माननीयले ल्याएर हालिदिनुहुन्छ स्थानीय तहलाई कुनै जानकारी हुँदैन यसरी विकास हुन्छ त भने धेरै राम्रो क्वेसन यहाँले मलाई गर्नुभयो जबसम्म हामी यो लोभ र पापबाट मुक्त हुन सक्दैनौँ तबसम्म हामीले ती परिकल्पना गरेर कुनै पनि उपलब्धि हुन्छ भन्ने मलाई लाग्दैन म त्यसको विरोधी हो कमसेकम कम मैले हिजो मात्रै पनि हाम्रो पालिकामा बिसवटा यहाँ सङ्घ संस्थाहरूसित पनि हाम्रो अन्तर्क्रिया थियो हामीले बोलाएर अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ कमसेकम तपाईँहरूको वार्षिक कार्ययोजना पहिला नगरपालिकामा पेस गर्नुहोस् तपाईँले कुन क्षेत्रमा के काम गर्ने हो हाम्रो गौरी गङ्गा नगरपालिकाको कुन वार्डको कुन टोलमा तपाईँहरूको प्रोग्राम के हो त्यो हामीलाई पहिला तपाईँहरूको योजना दिनुहोस् त्यसपछि तपाईँ र हामी पार्टनरसिप गरेर मात्रै हाम नगरपालिकालाई तपाईँहरूको सबै सङ्घ संस्थाले गरेको कामको एकदम पहिला जानकारी होस् र अनि त्यसपछि हाम्रो त्यहाँ अनुगमन हुन्छ जन जुन क्षेत्रमा तपाईँहरूले काम गर्नुभएको छ त्यो भएको छ कि छैन भनेर हाम्रो रेखदेख हुन्छ त्यो मात्रै नभएर तपाईँहरूले गरेको जुन क्षेत्रमा काम गरिराख्नु भएको छ त्यो पालिकाले त्यही क्षेत्रमा काम गर्नुपर्छ यदि त्यो भएन भने प्रदेशले त्यही क्षेत्रमा काम गरेको हुनसक्छ र डुप्लिकेसन हुनसक्छ र त्यहाँ अनियमितता हुनसक्छ त्यो रोप्नका निम्ति पनि हामी कमसेकम एकद्वार प्रणालीबाट हामी खर्चलाई हामीले एउटा सिस्टममा लग्यौँ भने सेवाग्राहीले सेवा पनि पाउने र त्यो डुप्लिकेसनबाट पनि हामी अलि विशुद्ध हुन सकिन्छ कि भन्ने मलाई लागेर हाम्रो हिजो अन्तर्क्रिया कार्यक्रम पनि थियो पहिलो कुरो त के हो भने हेर्नुहोस् आफूमा एउटा मनैदेखि म केका लागि मलाई यस क्षेत्रमा यहाँका नगरवासीहरूले आफ्नो अमूल्य मतदान दिएर जिताउनु भएको भन्ने कुरोलाई आत्मसात गरेर जनताका चाहना जनताका जुन इच्छा र त्यहाँका आवश्यकताहरूलाई मध्यनजर गर्न सक्यो भने मलाई त्यो सङ्घ प्रदेश र स्थानीय तहले डुप्लिकेसन गर्नुहुन्छ भन्ने मलाई लाग्दैन र होइन मैले ती कुराहरू सबै बिर्सेर मैले जनताको जनमतको अनादर गरेर जनताको जुन विश्वासलाई मैले कुठाराघात गरेर जुन मत जो जु यस क्षेत्रमा पुगिहालेँ म सबै चिज भइहालेँ भन्ने यदि मनमा ती कुण्ठा सोचेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि त्यो हुन्छ र हाम्रो गौरी गङ्गा नगरपालिकामा हामी त्योबाट हामी धेरै सजग छौँ हामी त्यो डुप्लिकेसन गर्न पनि दिनेवाला छैनौँ र यहाँ अनियमितता गर्न पनि दिने छैन भन्ने म तपाईँको मिडिया मार्फत नै जानकारी गराउन चाहन्छु मैले यसैमा जोड्न चाहे अघि हजुरले जुन भन्न कृषिलाई उत्पादनसँग जोड्ने भनिरहँदा अहिले पनि जुन बिचौलियाहरूको बिगबिगले गर्दा एउटा कृषकले आफ्नो बारीमा तरकारी कुवाउनु पर्ने बाध्यात्मक अवस्था छ उसले उचित मूल्य पाउँदैन एकातिर अर्कातिर हामीले अनुदानका नाममा केही रकम वितरण गर्छौँ त्यो सिम छिडिक हुन्छ सीमित हुन्छ दीर्घकालीन हुँदैन जसले गर्दा पनि हामीले दिएको जस्तो उहाँहरूले लिएको जस्तो बाहेक न ती कृषकको समृद्धि भएको हामीले देख्न सकेका छौँ न त हामीले दिएको या हामीले अनुदान दिएको सहयोग गरेको कुनै उपलब्धि नै देख्न सकिया छ यसलाई व्यवस्थापन गर्न जसरी जनताको मत जित्नु भएको छ अब यो पाँच वर्ष त यहाँले जनताको मन जित्ने बेला हो कसरी जित्नुहुन्छ धेरै राम्रो आ, बने बने? जुन क्वेसन गर्नुभएको छ मैले के भने उत्पादनसँग जोड्नको निम्ति र जुन अनुदानका कुराहरू छन् अहिलेसम्म म यो मिडिया मार्फत मैले केही कुराहरू भन्नै पर्छ जुन लक्षित वर्गमा अनुदान जानुपर्ने थियो त्यो अहिलेसम्म नगएको अवस्था मलाई महसुस भएको छ र पक्कै पनि पक्कै पनि आगामी दिनमा जुन एउटा उद्देश्यका साथ अनुदानका कुराहरू आउँछन् जुन उद्देश्यका साथ हामीले ती अनुदानहरूको निम्ति रकम विनियोजन गर्छौँ त्यो उद्देश्य प्राप्त गर्नपर्छ र लक्षित वर्गमा त्यो हाम्रो उद्देश्य पुग्नुपर्छ भन्ने जबसम्म हाम्रो भित्रैदेखि त्यो धारणा जाग्दैन मैले अघि पनि भने जब हामीमा लोभ पाप र कमिसनका कुराहरू हामी परिकल्पना गऱ्यौँ भने त्यो लक्षित वर्गमा पुगाउन पनि सकिन्न नाता गोता इष्ट मित्र आफ्नो वरपरको र होइन है, है मैले अघि पनि हजुरलाई अनुरोध गरिसकेँ हामी जनताको जनमतको हामी एकदम आत्मसात गर्ने हो भने ती कुराहरूबाट मुक्त भएर हामी जहाँ जहाँ लक्षित वर्ग कुवा पुगाउनु पर्ने हो र हामीले अनुदान दिनुपर्ने हो त्यो कुरो स्मरण हुन्छ त्यति बेला भन्ने मलाई लाग्छ चा। तर छ नि मेरो हामी भन्न स्थानीय सरकारको कुरा प्रसङ्ग गरिरहँदा जनताका धेरै अपेक्षाहरू धेरै आकाङ्क्षाहरू छन् यहाँहरूसँग सीमित स्रोत साधन छ किनकि सबैभन्दा नजिकको सरकार सबैभन्दा पहिले गएर ठोकिनुपर्ने तपाईँहरूको वडा तहमा हो त्यहाँबाट तपाईँहरू कहाँ ती कुराहरू आउलान् यो भएको हुनाले सबैका गुनासा सबैका समस्या समाधान गर्न सकिने अवस्था पनि रहँदैन त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ स्वाभाविकै रूपमा हामीसित हाम्रो स्रोतहरू सीमित हुन्छ हाम्रा आवश्यकताहरू असीमित हुन्छन् र ती सीमित स्रोत साधनबाट असीमित आवश्यकताहरूलाई परिपूर्ति गर्नको निम्ति हामीले पहिला त हाम्रो वार्षिक कार्ययोजना कार्ययोजनामै हामीले धेरै कुराहरू सिमट्न पर, पर्ने हुन्छ किनभने ती असीमित आवश्यकताहरूलाई प्राथमिकताको आधारमा हामीले प्राथमिकरण गरेर रकम रा, विनियोजन गरियो र लक्षित वर्गमा ती रकमहरूलाई पुगाइयो योजनाहरूलाई पुगाइयो भने पक्कै पनि त्यो सीमित साधन स्रोत र यहाँ सुशासन कायम गर्न सकियो भने जनताले बुझ्नुहुन्छ पक्कै पनि गौरी गङ्गा नगरपालिकामा हिजो यस्तो यस्तो काम भइराखेको थियो भने त्योभन्दा आज अलि फरक पायौँ है भन्ने अनुभूति हुन्छ सबै चिज नगरपालिका मात्रै होइन नगरपालिका भनेको के हो भने एउटा बाटो देखाउने स्थानीय सरकार हो र हामी तत्त ठाउँमा जहाँ जहाँ हामीले योजनाहरू बनाएका छौँ ती योजनाहरूलाई हामीले गुणस्तरीय योजना र जनताको जुन हृदयमा नै यो आवश्यकता थियो भन्ने महसुस गर्ने योजनाहरू हामीले नीति तथा कार्यक्रममा राखेर रा, कार्यान्वयन गऱ्यौँ भने पक्कै पनि नगरवासीहरूले बुझ्नुहुनेछ हिजोभन्दा आज फरक भएको छ र आवश्यकताको पहिचान गरेर नगरपालिकाले काम गरेको छ भन्ने महसुस गर्नुहुनेछ र यहाँको सीमित साधन स्रोतबाट उहाँहरूलाई सन्तुष्ट बनाउन सकिन्छ भन्ने मलाई लाग्छ हस् मेर साह यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद मैले सुरुमा पनि भने यहाँहरू जसरी मेरो यो कार्यकक्षमै आएर सबै देशवासीलाई गौरी गङ्गा नगरपालिकाको नगर प्रमुखको नगर केही कुराहरू सु सुन्ने अवसर दिलाइदिनु भएकोमा पालिका को, को सम्पूर्ण टिमलाई गौरी गङ्गा नगरपालिका हार्दिक स्वागत गर्छ आभार व्यक्त गर्छ धन्यवाद चा, गर्न चाहन्छ हस् चा। नमस्कार दर्शकहरू उहाँ हुनुहुन्थ्यो गौरी गङ्गा नगरपालिकाका नगर प्रमुख नगर देवी दत्त कडेल उहाँको भिजन उहाँको आगामी कार्ययोजना त यहाँहरूले सुन्नै भयो होला हामी निरन्तर रूपमा तपाईँहरूमाझ पालिका खबर मार्फत गौरी गङ्गा नगरपालिकाले प्रत्येक वर्ष ल्याउने नीति तथा कार्यक्रम र बजेट त्यसै गरी प्रत्येक वर्ष गर्ने विकास योजना लगायतका समग्र विषयवस्तुहरू निरन्तर रूपमा समेटिनेछौँ अहिले भने बिदा दिनुहोस् नमस्कार